गाइस म चाहिँ भात खान लागेँ अहिले। मैले युट्युब नबनाएको चाहिँ धेरै भयो क्या। अनि मैले ओस टाइम चाहिँ मेरो ओस टाइम चाहिँ कति पुग्यो थाहा, 60 घन्टा पुगिसकेको थियो होइन। 1 महिना जति भयो मैले युट्युब नचलाएको त। त्यो ओस टाइम त घट्दो रहेछ क्या, मलाई थाहै थिएन नि त। केही पनि होइन। मलाई पनि भाइरल गराइदिनु हो, कस्तो हुँदो रहेछ म पनि हेरौँ। भाइरल हुँदा कस्तो हुँदो रहेछ हामी पनि सुनौँ न होइन। कसै भात खानु मन लाग्दैन, भात खानु ल्याङ गर्छ भने चाहिँ मेरो मसँग खाएर मैले खाएको हेरेर सिक्नु है। किनभने खाने हो नि त, खानु मन लाग्छ होइन। बाई बाई।